बालेनलाई चिरी बाबुको पत्र। उपत्यकामा मेट्रो रेल बनाउने नेतृत्व लिनुहोस्, म साथमा छु। दिलीपको हत्या गर्ने क्रसर उद्योगीलाई जन्मकैद, मतियारलाई 12.5 वर्ष जेल। रेशम चौधरीका बुवाले संसदमा भने, टिकापुर घटना अगाडि मलाई मार्ने योजना रहेछ। द भोइस किड्स नेपाल 2 को कोचमा भित्रिए सुशान्त केसी। राज्यका निकाय गैर जिम्मेवार हुनु जनतामाथिको अपराध हो, तोसीमा कार्कीको भनाई। प्रति केजी 33.51 रुपियाँ सरकारले तोक्यो गहुँको समर्थन मूल्य। सर्वोच्चले दिएन सन्दीपलाई विदेश जाने अनुमति। रेखा थापाको प्रश्न, राष्ट्रपतिको चुनावमा भाग लिएर जनतालाई कसरी मुख देखाउने। काठमाडौँका घरमा धारा छ, पानी आउँदैन, प्रदीप पौडेलको भनाई। वकिलको तर्क, प्रधानमन्त्रीले हात मिलाइसक्नुभयो, सन्दीपलाई विदेश जान दिइयोस्, अरू घटनाक्रम थाहा छैन, राष्ट्रपतिमा एमालेको उम्मेद्वार हुन्छ, ओलीको भनाई। तेह्रथुमको हात्ती खर्कमा भीषण आग लागि, 7 घर जलेर नष्ट। सार्वजनिक बिदाका दिन अत्यावश्यक सरकारी कार्यालय खुल्ने, कर्मचारीलाई सट्टा बिदा। अमेरिकाले गर्यो युक्रेनलाई $2 अर्ब बराबरको सैन्य सहयोग घोषणा। र टनकपुर लिङ्क क्यानल बन्यो तर भारतले पानी दिएन लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा बालनलाई पत्रको प्रसङ्ग। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले काठमाडौँका मेयर बालेन र शाहलाई उपत्यकामा मेट्रो रेल बनाउने कामको नेतृत्व लिन आग्रह गरेका छन्। उपत्यकाको सार्वजनिक यातायातमा मेट्रो निर्विकल्प भएकाले काठमाडौँ महानगरलाई यसको नेतृत्व लिन अनुरोध गर्दै मेयर महर्जनले शुक्रबार मेयर शाहलाई पत्र बुझाएका छन्। महर्जनले सङ्घीय सरकारसँग सहकार्य गर्दै काठमाडौँ महानगरले मेट्रो रेलका लागि लिने नेतृत्वमा ललितपुर महानगर सहयात्री बन्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पत्र बुझाउँदै महर्जनले भने, उपत्यका 2 महानगरबीच समन्वय र सहकार्य भए ठूला योजना सम्पन्न गर्न सक्छौँ, जसका लागि ललितपुर काठमाडौँको सहयात्री बन्छ। काठमाडौँ महानगरले यसको नेतृत्व गर्नुपर्छ। महर्जनले उपत्यका अन्य नगरपालिकासँगको हातेमालो पनि अपरिहार्य भएको बताए। धेरै खर्च लाग्छ, धेरै समय लाग्छ भनेर मेट्रो रेलका बारेमा निर्णय नगर्नु किमार्थ ठिक हुँदैन। काठमाडौँ उपत्यकालाई बस्न योग्य सहर बनाउनका लागि मेट्रो रेल नल्याई सुक्खै छैन। महर्जनले भने, उनले मेट्रोको निर्माणमा ढिला गर्न नहुने भन्दै बेलैमा निर्णय नगरे उपत्यका बस्न अयोग्य हुने बताए। अब पनि काठमाडौँ उपत्यकामा मेट्रो रेल नबनाउने हो भने सन्ततिले हामीलाई धिक्कार्छन्, उनले भनेका छन्। त्यस्तै वर्गको समाचार, मगर समुदायले फागुन 15मा सार्वजनिक बिदा दिन माग गरेको छ। फागुन 15 गते मगर सङ्घ स्थापना तथा मगर एकता दिवस भएकाले उक्त दिन देशभर सार्वजनिक बिदाको माग गरिएको हो। नेपाल मगर सङ्घ बुटोलले शुक्रबार बुटोलमा पत्रकार सम्मेलन गरी फागुन 15 गते सार्वजनिक बिदा दिन र नेपालका प्रथम शहीद लखन थापा मगरलाई राष्ट्रिय विभूति घोषणा गर्न माग गरेको छ। आदिवासी जनजातिमध्ये पहिलो र समग्रमा तेस्रो ठूलो जनसङ्ख्या भएको मगर समुदायको मागलाई सरकारले सधैँ व्यवस्था गरेको सङ्घीय अध्यक्ष बसन्ती साँची घरेले बताउनुभयो। त्यस्तै 2068को जनगणना अनुसार देशभर मगर समुदायको जनसङ्ख्या 19 लाख रहे पनि मगर सङ्घले 30 लाख मगर रहेको दावी गर्दै आएको छ। 2039 साल फागुन 15 गते तनहुको दमौरीमा मगर सङ्घ स्थापना भएको दिनको सम्मानमा सङ्घले सार्वजनिक बिदा माग गर्दै आएको उनले बताइन्। उनले फागुन 15मा सार्वजनिक बिदा मगर समुदायको भाषा, संस्कृति र संरक्षणमा उचित बजेट, ILO 169 लगायत अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पूर्ण पालना गर्नुपर्ने समेत माग गरेकी छन्। त्यस्तै अर्को प्रसङ्ग, सर्वोच्च अदालतले सन्दीप लामिछानेलाई विदेश भ्रमण जाने अनुमति दिएन, साथै धरोटीमा छाड्ने उच्च अदालत पाटनको आदेश विरुद्ध सरकारले दिएको निवेदनलाई समेत साथमा राखेर आइतबार नै पेश गर्न आदेश दिएको छ। क्रिकेटर लामिछाने विरुद्ध नाबालिग बलात्कारको मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन रहेको छ। त्यो मुद्दामा जिल्ला अदालतले सन्दीपले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। त्यस विरुद्ध लामिछानेले गरेको निवेदनमा
उच्च अदालत पाटनले 28 पुसमा उपत्यका छाड्न नपाइने, विदेश जान नपाइने जस्ता शर्तसहित 20 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। धरौटीमा छुटेपछि क्रिकेट सङ्घले उनको निलम्बन हटाएर राष्ट्रिय टिममा राख्यो। उनले लिग 2 अन्तर्गत काठमाडौँमा भएको स्कटल्यान्ड र नामिबियासँगको त्रिकोणात्मक श्रृङ्खला खेले। लगतै नेपालले युएईमा अर्को श्रृङ्खला खेल्दैछ। यसका लागि सन्दीपले विदेश जाने अनुमति माग गर्दै सर्वोच्चमा निवेदन दिएका थिए। त्यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका नेता तथा काठमाडौँ 5 का सांसद प्रदीप पौडेलले केन्द्रीय राजधानीमा पानीको समस्या विकराल रहेको बताएका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्ने क्रममा पौडेलले काठमाडौँको पानीको समस्या सम्बोधन गर्ने सरकारको योजना समेत रहेको माग गरे। प्रतिदिन 47 करोड लिटर पानी आवश्यक रहेको काठमाडौँमा पुग नपुग 17 करोड लिटर आपूर्ति हुने गरेको बताए। मेलम्चीबाट ल्याइएको 17 करोड लिटर भनिए पनि चुहावटले गर्दा 30 बराबरको पानी पुग्न नसकेको संसदमा उनले बताए। काठमाडौँका 65% घरमा धारा छ तर पानी आउँदैन, शुल्क भने तिरिरहनु परेको छ। पौडेलले भने ट्याङ्कर र जमिन मुनिको पानी तानेर पूर्ति गर्नुपर्ने बाध्यता छ। यो भयावह अवस्थाको सम्बोधन गर्न सरकारको योजना के छ? राज्यको अभिभारा एक घर एक धारा नारा भए पनि कार्यान्वयन हुन नसकेको पौडेलले बताएका छन्। त्यस्तै अर्को समाचार, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय सदस्यमा रेखा थापाले राष्ट्रपतिको चुनावमा आफ्नो पार्टी सहभागी हुन नहुने राय व्यक्त गरेकी छन्। राष्ट्रपतिबारे निर्णय लिन बसेको राप्रपाको कार्यसम्पादन समितिको बैठकमा उनले यस्तो बताएका हुन्। राष्ट्रपतिको चुनावमा सहमति भए लगतै आफूहरूले एजेन्डा छाड्नुपर्ने थापाको भनाइरहेको छ। हिन्दू राष्ट्र कायम गर्ने, राज संस्था पुनर्स्थापना गर्ने र प्रदेश खारेज गर्ने जस्ता एजेन्डासहित राप्रपाको स्थापना भएको उल्लेख गर्दै उनले राष्ट्रपतिको चुनावमा सहभागिता जनाउँदा राप्रपाले आफ्ना उक्त एजेन्डाहरूमाथि सम्झौता गरेर अघि बढ्न नहुने भन्दै थापाले असन्तुष्टि जनाएकी हुन्। हामी एउटा सिद्धान्त बोकेर जमिनमा गएको मान्छे, जनताको घर आँगनमा गएको मान्छे, अहिले ठ्याक्कै व्यवहार अलग हुँदाखेरि भोलि कुन मुख लिएर जनतामा जाने, त्यसलाई जनताले के जवाफ दिने? थापाले प्रश्न समेत गरेकी छन्। त्यस्तै अर्को प्रसङ्ग, पर्यावरण अभियन्ता दिलीप महतोको हत्यामा दोषी ठहरिएका 3 जनालाई कैद सजाय सुनाइएको छ। मुख्य योजनाकार चुरियामाई बालुवा प्रशोधन उद्योगका सञ्चालक विपिन महतो र कामदार मुनिन्द्र महतोलाई 25-25 वर्ष कैद र 5-5 लाख क्षतिपूर्ति जरिवाना हुने फैसला सुनाएको छ। त्यस्तै हत्याका मतियार दोषी ठहर भएका जितेन्द्र महतोको हकमा भने 12.5 वर्ष कैद र 2,50,000 जरिवाना हुने जिल्ला अदालत धनुषाले फैसला गरेको हो। जिल्ला अदालत धनुषाका इजलास नम्बर 6 का न्यायाधीश चित्रबहादुर गुरुङले फैसला सुनाएको इजलासका अधिकृत विष्णु भट्टराईले जानकारी दिएका छन्। उनीहरूको सम्पत्तिबाट क्षतिपूर्ति असुल नभए सरकारको विपद कोषबाट दिलीपको परिवारजनलाई उपलब्ध गराउन अदालतले आदेश दिएको छ। गत फागुन 3 गते जिल्ला अदालतले 7 अभियुक्त मध्ये विपिन, मुनिन्द्र र जितेन्द्रलाई दोषी ठहर गर्दै 4 जनालाई सफाई दिएको थियो। त्यस्तै क्रसर सञ्चालक विपिनका दाई विनोद महतो, कामदारहरू सत्यनारायण महतो, शत्रुघ्न महतो र रोशन कुमार यादवलाई अदालतले सफाई दिएको थियो। 25 पुस 2076 बिहानै घर नजिकैको औरही खोलामा भइरहेको अवैध उत्खनन रोक्न जाँदा धनुषाको मिथिला नगरपालिका 5 श्रीपुरका 24 वर्षीय दिलीपको निर्मम हत्या भएको थियो। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद तोसीमा कार्कीले सडक आयोजनाहरू निर्माणमा रहेको बेथिति अन्त्य गर्न आग्रह गरेकी छन्। शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद कार्कीले सडक विभाग, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लगायत सरकारी निकायले नै काम गर्न नसक्नु कसको स्वार्थ हो भन्दै प्रश्न गरिन्। उनले काठमाडौँ उपत्यकामा निर्माणाधीन सडक आयोजनाहरूको काम समयमै सम्पन्न गर्न उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजु श्रेष्ठलाई ध्यान आकर्षण गराइन्। सांसद कार्कीले नेपाल सरकारको सङ्घीय मन्त्री परिषदको प्रस्तावित आवास क्षेत्र र निजी क्षेत्रको सबैभन्दा ठुलो अस्पताल जाने नक्खु भैँसेपाटी सडकको निर्माण कहिले टुङ्गो लाग्छ भन्दै प्रश्न गरिन्। उनले टुँडीखेल फार्सीडोल सडक 6 वर्षदेखि अल्पत्र रहेको 7 बाटो चापागाउँ कान्तिपथ मुआब्जाको कारण रोकिनु ठुला ठेकेदारको मिलेमत्तो र दबाब के हो भन्दै सरकारसँग जवाब पनि मागिन्। उनले राज्यका निकाय गैरजिम्मेवार हुनु कमजोरी मात्र नभई आम जनतामाथिको अपराध भएको उल्लेख गरिन्। उनले भौतिक पूर्वाधार मन्त्रीले सार्वजनिक निर्माणको काममा हुने ढिलासुस्ती र बेथिति अविलम्ब समाधान गर्न समेत माग गरेकी छन्। त्यस्तै अर्को प्रसङ्ग, सरकारले सार्वजनिक बिदा दिन
अत्यावश्यक सेवा प्रवाह हुने सरकारी कार्यालय खुला गर्ने निर्णय गरेको छ। यी फागुन 11 गते बसेको मन्त्री परिषदको बैठकले अत्यावश्यक ठानिएका कार्यालयहरूलाई सेवा प्रवाहका लागि सार्वजनिक विधामा खोल्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छन्। कस्ता विधामा कार्यालय खोल्ने भन्ने तोक्न बाँकी रहेको उनले बताइन्। विधाका दिन कुन कार्यालय खोल्ने भन्ने विषयलाई मन्त्री परिषदको प्रशासनिक समितिले टुङ्गो लगाउनेछ। त्यस्ता विधा र कार्यालयका नाम छिट्टै तोकिनेछ उनले जानकारी दिन्। अबदेखि त्यस्ता कार्यालय सार्वजनिक विधा घोषणा भए पनि खुल्नेछन्। सार्वजनिक विधा घोषणा भएका दिन पनि त्यस्ता कार्यालय भने खुला रहनेछन्। विधाका दिन कुन कुन कार्यालय खोल्ने भन्ने समितिले सूचीकृत गर्नेछ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा उनले भनिन्, विधाका दिन कार्यतालिका र सूचीकृत भएपछि नाम सार्वजनिक हुनेछ। त्यस्तै अब अर्को प्रसङ्ग, मेलम्चीको पानी वितरणका क्रममा पाइपमा आएको चुयो आउटका कारण काठमाडौँ उपत्यकाको धेरै सडकमा क्षति पुगेको छ। उपत्यकामा हाल पानी वितरण भइरहेका मुख्य शहरी क्षेत्रमा नै चुआउटका कारण सडकमा बढी क्षति पुगेको पाइएको छ। खास गरी लेन्चर, महाराजगञ्ज, बालाजु, त्रिपुरेश्वर, कलङ्की, ताहाचोल, त्यस्तै छाउनी, नयाँ सडक, कालीमाटी, कलङ्की सडकका विभिन्न खण्ड, लगनखेल, कुपनजोल, कुमारीपाची, बल्खु, कालीमाटी लगायतका स्थानमा खाल्डाखुल्डी देखिएका छन्। खाल्डाखुल्डी देखिएपछि टालिहाल्ने गरिएको भए पनि त्यस आसपासमा नयाँ चुआउट देखिरहने गरेको देख्न सकिन्छ। पानी चुआउटका कारण सडकमा क्षति पुगेका ठाउँमा समन्वयमा मर्मत पनि भइरहेको डिभिजन सडक कार्यालय काठमाडौँले जनाएको छ। कुनै भइसकेको र कतै भइरहेको डिभिजनका सूचना अधिकारी सुबित केसीले बताए। उनका अनुसार काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले पहिले पुनर्स्थापना गरेसँगै त्यसको सडक मर्मत गर्ने गरेको छ। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा आफ्नो दलले उम्मेदवारी दिने बताएका छन्। संसद भवनबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ओलीले भने, मनोनयन हुन्छ, एमालेले आफ्नै उम्मेदवार उठाउँछ भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उनले भने, एमालेको हुन्छ भनेर पुस 10 गते नै टुङ्गो लगाएका छौँ, तर गठबन्धनमा त खटपट देखिएको छ नि भन्ने प्रश्नमा उनले अरू घटनाक्रम थाहा नभएको बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, सरकारले गहुँको समर्थन मूल्य तोकेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले आर्थिक वर्ष 2079-80 लागि गहुँको समर्थन मूल्य निर्धारण गरेको हो। यो वर्षका लागि सरकारले प्रति क्विन्टल 3,351 रुपियाँ समर्थन मूल्य तोकेको छ। त्यस क्रम अनुसार गहुँको प्रति केजी मूल्य न्यूनतम 33.51 रुपियाँ हुनेछ। समर्थन मूल्य तोकेपछि व्यापारीले यस्तो मूल्यमा किन्न अस्वीकार गरेका कारण सरकार आफैले समर्थन मूल्यमा किन्न सक्छ, तर समर्थन मूल्य तोक्न नै ढिलाइ गर्ने र तोकिएको समर्थन मूल्य नपाउँदा पनि सरकार मातहतको खाद्य कम्पनीले समयमै खरिद प्रक्रिया नै अघि नबढाउने समस्याले किसान पीडित हुँदै आएका छन्। त्यस्तै अर्को प्रसङ्ग, नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीका बुवा एवं नागरिक उन्मुक्ति पार्टीका सांसद लालवीर चौधरीले कैलाली घटना अगाडि आफूलाई मार्ने योजना बनाएको तर आफूले भाग्यले बाँचेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको विशेष समयमा उनले आफ्नो अनुभव सुनाउँदै कैलाली घटनामा दोषी भनेर निर्दोषलाई जेल हालिएको भनी रिहाईको माग गरे। 2072 साल भदौ 7 गते कैलाली जिल्लास्थित टिकापुरमा 9 जनाको ज्यान जाने गरी घटना भएको थियो। उक्त घटनामा दोषी ठहर गर्दै अदालतले रेशम चौधरी सहित 7 जनालाई जन्मकैदको सजाय सुनाइएको थियो। कैलालीमा 2072 भदौ 7 गते भएको घटना सबैतिर आएको तर त्यस अगाडिको भदौ 4 गतेको घटना कतै नआएको उनले गुनासो गरे। 2072 साल भदौ 4 गते अखण्ड सुदूरपश्चिम राजनैतिक दलका साथीहरू धनगढीबाट सद्भावको नामबाट र्याली गर्दै 5,000 जना टिकापुर आउनुभएको थियो। मर्च चढिरहेको बाइक साँझ 6 बजे जलाइएको थियो, उनले संसदमा सुनाए। त्यस्तै अर्को प्रसङ्ग, गायन रियालिटी सो द भोइस अफ किड्स नेपाल सिजन 2 को प्रसारण यही फागुन 26 गतेदेखि सुरु हुने भएको छ। हिमालय टेलिभिजनमा हरेक शुक्रबार र शनिबार राति 8 बजेदेखि कार्यक्रम प्रसारण हुन लागेको कार्यक्रमका निर्देशक लक्ष्मण पौडेलले जानकारी दिएका छन्। सधैँ चाहिँ यसपटक पनि पहिलो एपिसोडमा ब्लाइन्ड अडिसन प्रसारण हुनेछ। डिजिटल अडिसनमा सहभागी भएका हजारौं आवेदकहरूबाट छानिएका 65 जना प्रतिभाहरूले ब्लाइन्ड अडिसनमा कोचको सामना गर्नेछन्। ब्लाइन्ड अडिसनमा कोचको कुर्सी घुमाउन सफल प्रतिभाहरूको साङ्गीतिक यात्रा यही बिन्दुबाट सुरु हुनेछ। हरेक कोचको टिममा छानिएका 12 जना प्रतिभाहरूले ब्याटल राउन्डमा प्रतिस्पर्धा गर्नेछन्। यसपटक भोइसको टिमले कोचमा सामान्य परिवर्तन गरेको छ। अघिल्लो सिजनका कोच राजु लामाको ठाउँमा गायक सुशान्त केसी भित्रिएका छन्। कोच प्रमोद खरेल, प्रविशा अधिकारी र मिलन नेवार यो वर्ष पनि यथावत रहेका छन्। त्यस्तै आजको अन्तिम समाचार, अमेरिकाले युक्रेनलाई $2 अर्ब बराबरको सैन्य सहायता
उपलब्ध गराउने घोषणा गरेको छ। युक्रेनमा रुसले आक्रमण गरेको वार्षिकीको दिन संयुक्त राज्य अमेरिकाले युक्रेनलाई $2 अर्ब नयाँ सैन्य सहायता प्याकेज प्रदान गर्ने घोषणा गरेको छ। संयुक्त राज्य अमेरिकाले युक्रेनलाई थप $2 अर्ब बराबरको सुरक्षा सहयोगको घोषणा गरेको छ। राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले केबल न्युज नेटवर्क CINलाई बताएअनुसार यद्यपि उनले प्याकेजमा प्रदान गरिने सहायता र हतियारको विवरण दिएका छन्। यस साताको प्रारम्भमा अप्रत्याशित रूपमा किएभ पुगेका अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनको विजयका निमित्त आवश्यक सहयोग उपलब्ध गराउने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई बताएका छन्। सहायतामा गोला बारुद तथा युद्ध उपकरण समावेश हुने अपेक्षा गरिएको छ। अमेरिकाले प्रदान गर्ने यो सहयोग यसअघि गरिएको सैन्य सहायताको निरन्तरता होइन। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीले लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।